हेलो गाइज आज म कुरो गर्न गइरहेको छु कुनै पनि व्यवसाय कसरी दर्ता गर्न सकिन्छन् कुनै पनि प्राइभेट कम्पनी कसरी रजिस्टर गर्न सकिन्छन् यसको बारेमा तपाईँलाई आज म इन्फर्मेसन सेयर गर्न गइरहेको छु साथी यदि तपाईँहरू पनि कुनै पनि कम्पनी कुनै पनि संस्था वा कुनै पनि तपाईँको पसल वा कुनै पनि स्टुडियो यदि कुनै पनि तपाईँले व्यवसाय तपाईँले सुचारू गर्ने यदि सोचमा हुनुहुन्छ भने यसलाई तपाईँले नेपाल गभर्मेन्टबाट तपाईँले कसरी दर्ता गर्न सक्नुहुन्छ तपाईँले कसरी तपाईँले दर्ता गरेको प्रमाणपत्र तपाईँले लिन सक्नुहुन्छ यसकै बारेमा तपाईँले आज इन्फर्मेसन सेयर गर्न गइरहेको छु आउनुहोस् भिडियो सुरु गर्न गरेको छु च्यानलमा नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गर्नुलाई सब्सक्राइब गर्नको साथसा बेलायकन भन नभुल्नुलाई आउनुहोस् भिडियो सुरु गर्न गइरहेको छु साथीहरू आज म कुनै पनि व्यवसाय र कुनै पनि प्राइभेट कम्पनीहरू दर्ता गर्ने प्रोसेसहरू के के रहेको छ सम्पूर्ण प्रोसेसहरू तपाईँलाई म बताउन गइरहेको छु यही प्रोसेसबाट जुन पनि व्यवसाय दर्ता गर्न सकिन्छ सबभन्दा पहिला तपाईँले कुनै पनि कम्पनी वा कुनै पनि व्यवसाय खोल्नुभन्दा पहिला सबभन्दा पहिला तपाईँले आफ्नो कम्पनीको नाम राख्नु पर्ने हुन्छ तपाईँको कम्पनीको नाम तपाईँले चुज गर्नुहोला यसको साथसाथै तपाईँले आफ्नो कम्पनीमा तपाईँले कति लगानी लाउँदै हुनुहुन्छ तपाईँको स्टार्टिङ तपाईँको लगानी कति रहेको छ कम्पनीको नाम त्यसपछि तपाईँको कम्पनीको लगानी त्यस्तै तपाईँको कम्पनी तपाईँले कहाँ खोल्दै हुनुहुन्छ तपाईँको लोकेसन कुन रहेको छ कुन एरियामा सिटी एरियामा गाउँमा भिलेजमा तपाईँले आफ्नो जुन कम्पनी कहाँ खोल्दै हुनुहुन्छ त्यो तपाईँको एक्ज्याक्ट लोकेसन तपाईँलाई थाहा हुनुपर्ने हुन्छ त्यस्तै तपाईँको हुन्छ कम्पनीको स्टाम्प तपाईँले यदि कम्पनी रेजिस्टर गरिदिनुहुन्छ भने तपाईँको कम्पनीको स्ट्याम्प चाहिएको थियो तपाईँको कम्पनीको नामको स्ट्याम्प चाहिएको लोगो तपाईँको जुन कम्पनी हुन्छ भने त्यो कम्पनीको लोगो नामको स्ट्याम्प तपाईँले बनाउनु पर्ने हुन्छ यो तपाईँले कुनै पनि तपाईँको जुन आर्ट बनाउने पसल हुन्छ त्यहाँ गएर तपाईँले आफ्नो कम्पनीको नाम भन्नुहुन्छ भने त्यसको तपाईँको लोगो तपाईँले त्यहाँ क्रिएट गरिदिन्छ र तपाईँको आवश्यक पर्छ तपाईँको कम्पनीको नेम त्यसपछि तपाईँको कम्पनीमा तपाईँले लगानी गरेको पुँजी तपाईँको त्यस्तै तपाईँको लोकेसन कुन ठाउँमा तपाईँ खोल्दै हुनुहुन्छ त्यस्तै तपाईँको कम्पनीको स्ट्याम्प र तपाईँले के सम्बन्धी तपाईँले कम्पनी खोल्दै हुनुहुन्छ तपाईँको टेक्निकल त्यसपछि तपाईँको कुनै व्यवसाय खोल्दै हुनुहुन्छ वा तपाईँले कृषि फार्म खोल्दै हुनुहुन्छ वा तपाईँले के खोल्दै हुनुहुन्छ यसको तपाईँको क्याटेगोरी तपाईँको के रहेको छ अब आउँछ तपाईँले यति सम्पूर्ण चिज तपाईँको छ भने तपाईँले बनाउनु भएको छ भने त्यसपछि तपाईँलाई जानुपर्ने हुन्छ घरेलु तथा साना उद्योग विभाग जानुपर्ने हुन्छ तपाईँको तपाईँको सहरमा जुन पनि तपाईँले सहरमा बस्नुहुन्छ त्यो सहरमा तपाईँको एउटा घरेलु तथा साना उद्योग भनेर तपाईँलाई एउटा अफिस होला वा तपाईँले एउटा कार्यालय होला त्यस कार्यालयमा गएर तपाईँले आफ्नो कम्पनी दर्ता गर्न गर्नुपर्ने हुन्छ तपाईँ जहाँ बस्नुहुन्छ कि तपाईँलाई थाहा छैन तपाईँको जुन लोकेसनमा तपाईँको सिटीमा जुन घरेलु अफिस कहाँ छ भने यदि तपाईँलाई थाहा छैन भने त आफ्नो तपाईँ आफ्नो वडामा गएर सोध्न सक्नुहुन्छ वडामा गएर सोध्नुहुन्छ भने तपाईँको एक्ज्याक्ट लोकेसन बताइदिन्छ वा तपाईँ आफ्नो साथीभाइ वा तपाईँको अलि बुझ्ने मान्छेसँग सोध्नुहुन्छ शो भने त्यसले पनि तपाईँले बताइदिन्छ कम्पनी रेजिस्टरको तपाईँले कहाँ गरिन्छ भने तपाईँलाई बताइदिन्छ एक्ज्याक्ट तपाईँको घरेलु तथा साना उद्योग एउटा कार्यालय हो जुन नेपाल गभर्मेन्टले राखेको हुन्छ हरेक सिटीमा र सम्पूर्ण त्यो सिटीमा त्यो जिल्लामा भइरहेको छ जुन कम्पनी दर्ता भइरहेको हुन्छ त्यही नै भइरहेको हुन्छ अब कुरो गरौँ कि जब तपाईँले घरेलुमा जानुहुन्छ आफ्नो कम्पनी दर्ता गर्नको लागि तपाईँलाई जानुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको डकुमेन्टहरू तपाईँलाई के के आवश्यक के के आवश्यकता पर्छ डकुमेन्टहरू डकुमेन्ट भर्दाखेरि तपाईँलाई सबभन्दा पहिला तपाईँको पिपी साइजको फोटो तपाईँको फोटो आवश्यक हुन्छ पिपी साइजको फोटो त्यस्तै तपाईँका आवश्यक हुन्छ तपाईँको नागरिकता तपाईँ कसको नाममा तपाईँले कम्पनी खोल्दै हुनुहुन्छ त्यसको तपाईँको नागरिकता तपाईँ आवश्यक हुन्छ त्यसको फोटो र त्यसको नागरिकता तपाईँको आवश्यक हुन्छ त्यस्तै तपाईँको यदि तपाईँले आफ्नै जग्गामा खोल्दै हुनुहुन्छ तपाईँले आफ्नै जग्गामा यदि कम्पनी खोल्दै हुनुहुन्छ भने धनी पूर्जाको जुन आवश्यक कागजात हुन्छ धनी पूर्जा त्यो चाहिन्छ वा तपाईँ त्यो जग्गाको तपाईँको चार किल्ला प्रमाणित गरेको तपाईँको जुन चार किल्ला प्रमाणित गरेको तपाईँको त्यो पेपर डकुमेन्ट त्यो चाहिन्छ वा तपाईँको यदि अरूको जग्गामा त यदि तपाईँले व्यवसाय सुचा सुचारू गर्दै हुनुहुन्छ खोल्दै हुनुहुन्छ भने जग्गा धनीको मन्जुरी नाममा जुन हुन्छ जग्गा धनीको मन्जुरी नाममा त्यो डकुमेन्ट तपाईँलाई गराउनु पर्नुहुन्छ त्यो डकुमेन्ट तपाईँलाई आवश्यक हुन्छ फोटो तपाईँको त्यसपछि तपाईँको नागिता ध धनी पोर्जा चाल चारकिला प्रमाणित र तपाईँले अरूको जग्गामा यदि व्यवसाय खोल्दै हुनुहुन्छ भने जग्गा धनीको मन्जुरी नाममा तपाईँको यति कुरो तपाईँले आवश्यक पर्छ अब कुरो गरौँ कि तपाईँले अब यति तपाईँले डकुमेन्ट लिएर अब घरहरूमा तपाईँ जानुहुन्छ भने तपाईँले घरहरूमा तपाईँले एउटा फर्म दिनुहुन्छ घरहरूले तपाईँलाई एउटा फर्म दिने गर्छ तपाईँले त्यो फर्मलाई तपाईँले अप्लाई गर्नु होला त्यसको नाम ताम तपाईँले आफ्नो फोटो सोटो आफ्नो स्टाम्प सस्टाम्प सम्पूर्ण चिज तपाईँले त्यसमा लेख्नु पर्नुहुन्छ सम्पूर्ण चिज लेखिसकेपछि त्यसपछि आफ्नो फोटो सोटो दिइसकेपछि तपाईँले व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने कति लगानी लगाएर व्यवसाय सुरु गर्दै हुन्छ सम्पूर्ण तपाईँले त्यहाँ खोलाउनु पर्नुहुन्छ र यति तपाईँले खोलाइसकेपछि त्यसपछि तपाईँको जुन घरेलु उद्योग हुन्छ त्यसले को त्यो डकुमेन्टलाई तपाईँ कुन ओडामा तपाईँले कहाँ व्यवसाय खोल्दै हुनुहुन्छ त्यहाँ तपाईँलाई रिफर गरिदिन्छ त्यहाँ पठाइदिन्छ त्यो डकुमेन्टलाई त्यसपछि त्यो कति केसमा यो हुन्छ वा कति केसमा हुँदैन त्यहाँ पठाउँछ भने त्यहाँको ओडाको जुन कार्यालय त्यो ओडाको मान्छे तपाईँको जुन खोल्नुभएको तपाईँले जुन कम्पनी वा तपाईँले जुन संस्था खोल्दै हुन्छ त्यहाँ गएर भिजिट गर्छौँ गर र उसलाई यदि सही लाग्छ लाग लाग उसले यदि उसलाई लाग्छ कि वास्तवमा खोलिरहेको छ भने उसलाई लाग्छ भने त्यसपछि ओडाबाट फेरि एउटा चिठी लेखेर घरेलुमा पठाइदिन्छ उसको आन्तरिक कुरो हो उसले फेरि घरेलुमा पठाइदिन्छ अनि घरेलुले तपाईँलाई केही टाइम दिन दिएको हुन्छ त्यो टाइमको बिचमा तपाईँको आफ्नो कम्पनी दर्ता वा आफ्नो कुनै पनि व्यवसाय दर्ता भइसक्छ र त्यसपछि तपाईँले एउटा प्रुफ एउटा प्यान नम्बर पाउन सक्नुहुन्छ र तपाईँको त्यही नै प्यान नम्बर हो तपाईँको आफ्नो व्यवसाय दर्ता गरेको र अब कुरा आउँछ कि तपाईँले आफ्नो प्यान नम्बर पाइसकेपछि आफ्नो जुन कम्पनी आफ्नो दर्ता गरिसकेपछि अब तपाईँलाई वर्षको तपाईँको कति कति तपाईँको चार्ज लाग्ने छ तपाईँको वर्षको कति कति तपाईँलाई अब त्यही घरहरूलाई तपाईँले ट्याक्स तिर्नुपर्ने हुन्छ यो कुरा आउँछ यो पनि तपाईँलाई म आज बताउन गिरेको छु दस्तुर अब दस्तुर सुन्नु होला दस्तुर के रहेको छ भने यदि तपाईँले एक लाखसम्मको तपाईँले व्यवसाय सुरु गर्नुभएको छ भने तपाईँले एघार सय रुपियाँ तिर्नुपर्ने हुन्छ यदि तपाईँले तिन लाखसम्मको यदि व्यवसाय सुरु गर्नुभएको छ भने तपाईँले तिन हजार एक सय रुपियाँ तिर्नुपर्ने हुन्छ एक वर्षमा वा तपाईँले पाँच लाखसम्मको व्यवसाय सुरु गर्नुभएको छ भने तपाईँलाई छ हजार एक सय रुपियाँ तिर्नुपर्ने हुन्छ यदि तपाईँले बिस लाख सम्मको तपाईँले व्यवसाय सुरु गर्नुभएको छ भने तपाईँले बाह्र हजार एक सय रुपियाँ तपाईँलाई तिर्नुपर्ने हुन्छ यस्तै तपाईँको आउँछ तपाईँको यदि तपाईँले एक करोडसम्मको एक करोडसम्मको यदि तपाईँले लगानी गर्नुभएको छ भने तपाईँले बिस बिस हजार एक सय रुपियाँ तिर्नुपर्ने हुन्छ यदि तपाईँले पाँच करोडसम्मको वा पाँच करोडभन्दा माथि तपाईँले यदि लगानी गर्नुभएको छ भने तपाईँले पचास हजार एक सय रुपियाँ तपाईँलाई तिर्नुपर्ने हुन्छ सो साथीहरू यो सानो प्रोसेस जुन कम्पनी वा व्यवसाय दर्ता गर्नका लागि के के डकुमेन्ट चाहिन्छ र तपाईँले कहाँ गएर गराउन सक्नुहुन्छ र तपाईँलाई के के चिजको आवश्यकता हुन्छन् सम्पूर्ण कुरोको बारेमा मैले आज इन्फर्मेसन सेयर गरिदिएको छु र साथीहरू च्यानलमा तपाईँ नयाँ आउनु च्यानलमा सब्सक्राइब होला सब्सक्राइब गर्नको साथसाथै बेलायकन दगाउनु नभोल्नुहोला किनभने यस्तै किसिमको नयाँ नयाँ अपडेट नयाँ नयाँ जानकारी तपाईँले यस च्यानलमा पाउन सक्नुहुन्छ र अरू पनि कुनै पनि किसिमको जिज्ञासा अरू पनि कुनै पनि किसिमको जानकारी तपाईँलाई यदि आवश्यक छ भने तपाईँ कमेन्ट गरेर नभोल्नुहोला र सबभन्दा पहिला तपाईँले जुन आफ्नो कम्पनीको तपाईँले नाम राख्दै हुन्छ भने त्यो कम्पनीको नाम तपाईँले आफ्नो अनुसार तपाईँले राख्न सक् सक्नुहुन्छ तर मेरो विचारमा तपाईँले आफ्नो कम्पनी यदि तपाईँले कुनै पनि ठुलो कम्पनी वा फेमस कम्पनी यदि तपाईँ खोल्दै हुनुहुन्छ भने तपाईँले आफ्नो कम्पनीको नाम यसरी राख्नु होला जस्तै तपाईँको केही वर्ड तपाईँको इङ्ग्लिसमा होस् वा केही वर्ड तपाईँको नेपालीमा होस् यसरी तपाईँले यदि आफ्नो कम्पनीको यदि नाम राख्नुहुन्छ भने जब तपाईँले आफ्नो फेसबुकमा आफ्नो वेबसाइटमा तपाईँले आफ्नो विभिन्न किसिमको प्रचार प्रसार गर्नुहुन्छ वा बनाउनुहुन्छ भने त्यस्तो व्यव त्यस्तो अवस्थामा तपाईँको कम्पनीको नाम तपाईँको लिनेछ र तपाईँले जुन डिजिटल अहिले युग भइरहेको छ डिजिटलबाट तपाईँले आफ्नो कम्पनीको प्रचार प्रसार गर्न सक्नुहुन्छ न त तपाईँले जुन अहिले जुन कम्पनीहरू तपाईँले इङ्लिसकै नाम बनाउनुहुन्छ भने तपाईँले वा तपाईँले नेपाली नाम मात्र बनाउनुहुन्छ भने तपाईँको लिइरहेको हुँदैन जसले गर्दा तपाईँले बिजनेसम वा तपाईँले ठुलोभन्दा ठुलो तपाईँले उद्योग धन्दा खोलेर तपाईँले ठुलो बिजनेसम्यान बन्न चाहनुहुन्छ भने वा तपाईँले आफ्नो कम्पनी क्रिएट गरेर तपाईँले आफ्नो त्यस्तो आफ्नो सपना पुरो गर्न चाहनुहुन्छ भने यी चिजहरू तपाईँले फलो गर्नुपर्ने हुन्छ र अझै कुनै पनि टिप्स ट्रिक चाहिन्छ कुनै पनि तपाईँलाई यदि नबुझेको कुरो छ भने कमेन्ट गर्नुहोला र कुनै टपिक अझै तपाईँले यदि जानु चाहनुहुन्छ भने कमेन्ट गर्नुभयो त्यो टपिक सम्बन्धी तपाईँलाई भिडियो बनाएर म तपाईँलाई अवश्य जानकारी दिनुपर्छ आजको लागि यति नै धन्यवाद थ्याङ्क यू सो मच धन्यवाद